फर्स्ट अफ अल त तपाईँहरूले ह्याप्पी न्यू इयर 2019 यदि तपाईँ चाहिँ त्यो डेट फलो गर्नुहुन्छ भने यदि गर्नुहुन्न भने चाहिँ ह्याभ अनदर असम डे। आजको एपिसोडमा हामी आइप्याड प्रो 2018 को बारेमा कुरा गर्नेछौँ। नेपाली मार्केटको कुरा गर्नु पर्दाखेरि चाहिँ स्मार्टफोनहरूको सेल्स चाहिँ धेरै छ, जसमा चाहिँ तपाईँको ट्याब्लेटहरूको चाहिँ एकदमै थोरै छ। यदि आइप्याडहरू नहुने हो भने चाहिँ तपाईँको ट्याब्लेट्सको मार्केट चाहिँ इट्स अलमोस्ट लाइक डेड। मान्छेहरूको चाहिँ इभन आइप्याडमा पनि कम्प्लेन हुन्छ कि त्यसमा त्यति पावरफुल पर्फर्मेन्स भएन भनेर, क्यामेरा क्वालिटीहरू राम्रो भएन भनेर चाहिँ कम्पेरिङ टु द आइफोन्स। तर साथीहरू यदि तपाईँ चाहिँ कामको लागि एकदमै पोर्टेबिलिटी चाहनुहुन्छ भने डेफिनेटली ट्याब्लेट्स आर थिङ्स टु गो। तर पछिल्लो समय चाहिँ त्यस्तो खासै पावरफुल ट्याब्लेट्सहरू नआउँदाखेरि चाहिँ यसले चाहिँ हाम्रो ल्यापटपलाई चाहिँ फुल्ली रिप्लेस भन्न चाहिँ गर्ने सकेको छैन। र एप्पलले 2018 मा चाहिँ नयाँ आइप्याडहरू लन्च गर्यो, जुन चाहिँ आइप्याड प्रो 2018 भनेर, जसमा चाहिँ तपाईँको राम्रो पर्फर्मेन्स थियो, राम्रो क्यामेराज थियो, राम्रो डिजाइनहरू थियो भने आजको एपिसोडमा हामी यसकै बारेमा कुरा गर्नेछौँ। सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड। सो गाइज इन्टरनल स्पेक्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा एप्पलको A12 बायोनिक 7 नैनोमिटर बेस्ड चिपसेट छ, जुन चाहिँ अक्टाकोर चिपसेट हो साथीहरू। र यही चिपसेट चाहिँ तपाईँको आइफोन 10s, आइफोन 10s म्याक्सहरूमा पनि युज गरिएको थियो। एप्पल GPU छ विच एज 7 कोर ग्राफिक्स विच रियली पर्फर्म्स भेरी वेल। र मान्छेहरूले गरेको बेन्चमार्क टेस्टमा चाहिँ इट वाज बेटर देन सम ल्यापटप्स टू। सो एकदम पावरफुल CPU छ यसमा, जुन चाहिँ तपाईँले म्याक्सिमम टास्कहरू विदाउट एनी प्रब्लम नै पर्फर्म गर्न सक्नुहुन्छ। डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ युनिबडी मेटल डिजाइन छ विथ फ्ल्याट सर्फेस। लिटरली पहिलाको जस्तै कर्भ कहीँ पनि भेट्नुहुन्न तपाईँले चाहिँ। अगाडिको डिस्प्लेमा चाहिँ तपाईँले डिफ्रेन्ट भेरिएन्ट पाउनुहुन्छ, जस्तै 11 इन्च या 12.9 इन्चको पाउन सक्नुहुन्छ, जुन चाहिँ IPS LCD हो भने चाहिँ फर ट्याब्लेट बेजल्सहरू चाहिँ एकदम नै कम छ। सो वाइट कलर ग्यामेट, ट्रु टोन डिस्प्ले विथ 120Hz रिफ्रेश रेट। सो एकदमै स्न्यापी फास्ट डिस्प्ले छ। इट इज वान अफ द बेस्ट डिस्प्ले इन द ट्याब्लेट्स टिल टुडे। यसमा चाहिँ तपाईँको फेस आइडी पनि छ, जुन चाहिँ हाम्रो आइफोन 10हरूमा थियो। त्यही भएर यसमा चाहिँ कुनै पनि बटन छैन, जसले चाहिँ तपाईँको बेजललेस डिस्प्ले बनाउन चाहिँ एकदमै मद्दत गरेको छ। क्यामेरामा भने चाहिँ हाम्रो मेजर इम्प्रुभमेन्ट छ यसमा, किनभने त्यही क्यामेरा युज गरिएको छ यसमा, जुन चाहिँ हामीले आइफोन 10, 10s म्याक्सहरूमा देखेको थियौँ। यसमा पनि त्यही क्यामेरा प्रयोग गरिएको छ। यसमा चाहिँ 12 मेगापिक्सलको मेन क्यामेरा छ, जसमा चाहिँ तपाईँको 4K भिडियो 60 FPS मा रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै फुल HD भिडियो 30, 60, 120 FPS मा रेकर्ड गर्न सक्नुहुन्छ भने HD भिडियो चाहिँ तपाईँले 240 FPS मा खिच्न सक्नुहुन्छ फर अल्ट्रा स्लो मोसन। सेल्फी क्यामेरामा भने चाहिँ तपाईँको 7 मेगापिक्सलको f2.2 एपर्चर भएको क्यामेरा छ, जुनले तपाईँको फुल HD भिडियो रेकर्ड गर्न सक्छ। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ 9720 mAh को ब्याट्री छ, जुन चाहिँ एकदमै म्यासिभ ब्याट्री हो साथीहरू। र तपाईँले यसमा चाहिँ अर्को डिभाइसहरू पनि चार्ज गर्न सक्नुहुन्छ। सो गाइस सिंगल USB छ फर द चार्जिङ एन्ड डाटा ट्रान्सफर विच इज रियली फास्ट। तपाईँले चाहिँ यसमा चाहिँ पुरै एक्सटर्नल 5K डिस्प्लेसम्म पनि कनेक्ट गर्न सक्नुहुन्छ। सो तपाईँको यसमा चाहिँ दुईवटा भेरिएन्टमा पाउन सक्नुहुन्छ, एउटा 11 इन्च र त्यस्तै 12.9 इन्चमा पनि पाउन सक्नुहुन्छ। र स्टोरेजकै कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा 4वटा भेरिएन्टको पाउन सक्नुहुन्छ, एउटा 64GB, 256GB र 512GB एन्ड 1TB को चाहिँ तपाईँले भेरिएन्ट पाउन सक्नुहुन्छ। तपाईँको 11 इन्चभित्र पनि यही 4वटा भेरिएन्ट छ भने 12.9 इन्चभित्र पनि यही 4वटा भेरिएन्टहरू छ। र प्राइसिङहरू चाहिँ यस प्रकारका छन्। तपाईँले प्राइस अनुसार हेर्नुहुन्छ भने चाहिँ तपाईँको एउटा विन्डोज ल्यापटपको हाइन्ड ल्यापटपको जतिकै प्राइसहरू छ यसमा चाहिँ। मलाई लाग्छ फर द ट्याब्लेट यसमा चाहिँ एकदमै पावरफुल ग्राफिक्सहरू छ, पावरफुल CPUहरू छ, जसमा चाहिँ तपाईँले म्याक्सिमम कामहरू गर्न सक्नुहुन्छ। जस्तै तपाईँले इन्टरनेटमा धेरैभन्दा धेरै देख्न सक्नु होला, डिजाइनरहरूले चाहिँ यसमै डिजाइन गरिरहेका छन्, त्यस्तै भिडियो एडिटरहरूले पनि यस भिडियो एडिटिङहरू गरिरहेका छन् भने एकदमै मजाले काम गरिरहेको छ यसले चाहिँ। तर अहिलेको केसमा चाहिँ यसले एउटा ल्यापटपलाई चाहिँ रिप्लेस गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ तपाईँहरूले तल कमेन्ट गर्नु होला। यो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Until then, have a good day and thanks for watching. See you guys in the next video.